विदेशी शक्ति हामीमाथि हावी भएको अवस्था छ र विदेशीहरूले हाम्रा महत्त्वाकांक्षाहरू, हाम्रा सपनाहरू, हाम्रा जुन लोभहरू छन्, लोभ लालचहरू, हाम्रो पापी स्वभाव छ जुन त्यसमा खेलिदिन्छ र हामी आफै फुट्छौँ, हामी लड्छौँ र यो देशको भविष्य, देशका नागरिकहरूको भविष्यप्रति हामी कुनै चिन्ता गर्दैनौँ। अब प्रधानमन्त्री एकजनालाई हुनुपर्ने, अर्कोलाई फेरि तीमाथि समय नपुगिकन छिटो प्रधानमन्त्री हुनुपर्ने र उनीहरूको लडाईँ अहिले यही पद, प्रतिष्ठा, पोजिसन, मन्त्री, प्रधानमन्त्री हुनको लागि मात्र भइरहेको छ। माधव नेपालले आफू 15 वर्ष भइन्जेल त्यही गरे, कसैलाई माथि उठ्न दिएनन् भने अहिले खड्गौली त्यही गरिरहेका छन्। र यिनीहरूको स्वभावै के छ भने अब माधव नेपाल एउटा म्यानेजरको भन्दा माथिको हैसियतमा छैन। मदन भण्डारीको हत्या गरिएपछि इन्डियाले एक किसिमले एउटा म्यानेजरको रूपमा पार्टीमा महासचिव भन्दा पनि म्यानेजरको रूपमा स्थापित गर्यो र उनले म्यानेजरियल सिस्टम मिलाए र पार्टी चल्दै थियो र अब आएर त्यसरी पार्टी नचल्ने अवस्था भएको कारणले इन्डियाको सोच अनुसार अब पार्टी एमाले नचल्ने भएको कारणले यो सब गन्जागोल अवस्था सिर्जना भएको जस्तो मलाई लाग्छ। अब यो गोलमाल केही समय चल्दै गर्छ र माधव नेपाल, भीम रावलहरू र अरू जति पनि कारबाही गरिएका नेताहरू छन् यी सबै एमाले भित्र एउटा नयाँ ध्रुवीकरण, एउटा नयाँ समूह बनाएर अगाडि बढ्दै जान्छन्। यिनीहरू कहिलेसम्म फुट्दैन भने यो संसद रहुन्जेलसम्म यिनीहरू त्यो सांसद जुन आफ्ना सांसदहरू हुन्छन् तिनीहरूको भत्ता, तिनीहरूको पोजिसनको लागि यिनीहरू फुट्दैनन्। खड्गौली तानाशाह भए अथवा केही भए भनेर औपचारिक रूपमा त्यो अधिवेशनबाट यिनीहरू फुट्छन् र दाबी पनि के गर्छन् फेरि भने सूर्य चिन्ह हामीले पाउनुपर्छ भनेर यिनै माधव नेपालहरू फेरि निर्वाचन आयोगमा जान्छन्। यो पनि एउटा विचारणीय कुरा छ। अब निर्वाचन आयोगले सम्भवतः जे निर्णय दिए पनि यिनीहरू फुट्छन्। केपी ओलीलाई नि बचाउँछ विदेशीले, मलाई जहाँसम्म लाग्छ म अहिले यो केपी ओलीको सरकार ढल्छ भन्ने ठान्दिनँ। सधैँ इतिहासदेखि नि दरबारभित्र पनि जुदाउने, एउटा शक्तिलाई उचाल्ने, अर्को शक्तिलाई फेरि उचाल्ने र मारकाट गराउने, अनि एउटालाई मारेर हत्या गरेर त्यसलाई त्यो ठाउँमा अर्को स्थापित हुने यो हाम्रो इतिहासदेखिको छ। किनभने इतिहासदेखि नै विरोधीहरूले त्यसरी खेलिरहेका छन्। विदेशीहरूले वरपर विदेशी शक्ति, एकदम वैदेशिक शक्ति चाहिँ पावरफुल भएको कारणले हामीलाई उनीहरूको प्रभाव पर्छ। यो देश 70 वर्षमा यिनीहरूले ब्रह्मलुट गरिसकेका छन्। यो देश साँच्चै भन्ने हो भने यो देशको हड्डीभित्रको मासीसम्म यिनीहरूले लुचेर खाइसकेका छन्। यिनै माधव नेपालहरू, रामचन्द्र पौडेल, यिनीहरूका नै पछाडि हामी यसरी नै कुदिरह्यौँ भने अनि यिनै कमल थापाहरू यिनीहरूका लैलैमा लागिरह्यौँ भने हेर्नुहोस् तपाईँ 30 वर्ष पनि लाग्दैन यो देश गुलाम भइसकेको हुन्छ। वास्तवमा अहिले पनि हामी गुलामीको अवस्थामा छौँ र हामी चाँडै पूर्ण रूपमा गुलाम हुने अवस्थामा जान्छौँ। हामी स्वतन्त्र छैनौँ, अहिले पनि हामी अर्ध गुलामको अवस्थामा छौँ। अब हामीलाई पूर्ण गुलामीको दिशातिर हामीलाई अगाडि बढाइँदैछ। यो राजनीति अहिले भनेको साँच्चै भन्ने हो भने यो राजनीति इस्टाब्लिस भइसक्नु पर्छ। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाद परसाई हुनुहुन्छ। नमस्कार, स्वागत छ। हस्, धन्यवाद सर। अहिले सचेत नेपाली पार्टीले चाहिँ के गर्दैछ, कता हुनुहुन्छ? अहिले हाम्रो अब भर्खरै हामीले पश्चिम नेपालगञ्जमा एउटा कार्यक्रम गऱ्यौँ, सफल गरेर आयौँ। अब चाँडै नै हामी एउटा राष्ट्रिय प्रशिक्षण कार्यक्रम गर्दैछौँ। देशभरिका हाम्रा जति पनि लिडरहरू हुनुभएको छ उहाँहरूलाई एउटा लिडरसिप तालिम प्रशिक्षण दिने हाम्रो योजना बन्दैछ र यो चाहिँ हामी 27-28 गते, चैत्रको 27-28 गते हाम्रो 2 दिने प्रशिक्षण कार्यक्रम हुन्छ र त्यस पछाडि चाहिँ हाम्रो सङ्गठनले एउटा प्रशिक्षण लिइसकेपछि हाम्रा लिडरहरूले अझ सशक्त रूपमा कामहरू अगाडि बढाउनुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ। यो अनुसारले हामी अगाडि बढिरहेका छौँ। देशको नेपाली राजनीति जुन तरिकाले गन्जागोलमा अल्झिरहेछ, जसरी अगाडि बढिरहेछ, त्यो हेर्दाखेरि त्यो चाहिँ तपाईँले कसरी निहालिरहनु भएको छ र नेपाली जनताले चाहिँ सचेत नेपाली पार्टीलाई चाहिँ कसरी विश्वास गर्लान्? यो निकै नै राम्रो कुरा हो, महत्त्वपूर्ण कुरा हो। जस्तो यो देशमा कस्तो छ भने जसलाई नागरिकहरूले जुन भूमिकामा बसेर काम गर्नु, जे जिम्मेवारी हामीलाई दिएको हुन्छ त्यो जिम्मेवारी कसैले पनि ठिक ढङ्गले निभाइरहेको हुँदैन। त्यहीँ भ्रष्टाचार गर्ने, त्यहीँ नराम्रो काम गर्ने, त्यहीँबाट आफूलाई व्यक्तिगत फाइदाहरू लिने, आफ्नो पोजिसनहरू राम्रो क्रिएट गर्न लाग्ने, यो किसिमको सबैतिर, सबै ठाउँमा, यो केवल राजनीतिमा मात्र छैन, तपाईँ कर्मचारी होस् जुनसुकै क्षेत्रमा पनि यही किसिमको देखिन्छ। सबैले आफ्नो ड्युटी ठिक ढङ्गले निभाइरहेको छैन। चाहे त्यो चिया पसलको होस्, चिया पसलको मानिस पनि अलिकति भए पनि केही ठगिहालौँ, ट्याक्सी कुदाउने मान्छेहरू पनि ठगिहालौँ, एक किसिमको जसरी हुन्छ आफूलाई फाइदा हुने काम गरिहालौँ। नेता हुन्छ, कर्मचारी हुन्छ, कर्मचारी भने ढिला सुस्ती गर्ने, भ्रष्टाचार गर्ने, यो सबै काम गरिरहेको छ भने नेताहरूमा पनि यही यो समाजको जुन कलेक्टिभ माइन्ड हाम्रो जुन छ त्यही अनुसारले सारा नेताहरू पनि परिचालित छन्। अर्थात्
यही हाम्रो जस्तो माइन्ड छ, हाम्रो आम सर्वसाधारणको माइन्ड जस्तै यहाँका नेताहरू पनि छन् र यहाँका नेताहरू राजनीति गर्नु भनेको केवल आफ्नो पोजिसन राम्रो बनाउनु, आफ्नो व्यक्तित्व विकास गर्नु, योभन्दा बढ्ता यिनीहरूले सोचेका छैनन्। यो सोचेको कारणले हामीले जसलाई जुन ठाउँमा बस भनेर नागरिकहरूले जिम्मा दिएर पठाउनु भयो त्यहाँ कोही पनि बसेको छैन। जसलाई सरकार बनाउन भनेर पठाएको थियो तिनीहरू सरकार ठिक ढङ्गले बनाइरहेका छैनन्, चलाइरहेका छैनन्, ती पार्टीहरूमा किचलो गरिरहेका छन्। र यो किचलो गराउनमा यसो हेर्दाखेरि त हामी आफ्नो कारणले मात्र हो जस्तो लाग्छ, तर यसमा विदेशीले पनि हामीलाई बिचबिचमा घचघचाइदिन्छ, चलाइदिन्छ, किनभने विदेशी शक्ति हामीमाथि हावी भएको अवस्था छ र विदेशीहरूले हाम्रा महत्त्वाकांक्षाहरू, हाम्रा सपनाहरू, हाम्रा जुन लोभहरू छन्, लोभ लालचहरू, हाम्रो पापी स्वभाव छ जुन त्यसमा खेलिदिन्छ र हामी आफै फुट्छौँ, हामी लड्छौँ र यो देशको भविष्य, देशका नागरिकहरूको भविष्यप्रति हामी कुनै चिन्ता गर्दैनौँ। यो देशका नेताहरू अहिले जति छन् सबै यसैमा रुमाल लिनुभएको छ। जस्तो नेकपालाई जुन 2/3 लगभगको मत दिएर सरकार बनाऊ भनेर, सरकार बनाऊ र 5 वर्ष सरकार चलाऊ भनेर, काङ्ग्रेसलाई प्रतिपक्षमा बस भनेर र अरूलाई आफ्नो आफ्नो ठाउँ, आफ्नो आफ्नो पोजिसन क्रिएट गरेर ठिक ढङ्गले नागरिकहरूले पठाउनु भएको थियो निर्वाचनबाट। तर हामी कोही पनि त्यसमा बसेनौँ र अहिलेको यो गन्जागोल त्यसैको परिणाम हो। किनभने अब प्रधानमन्त्री एकजनालाई हुनुपर्ने, अर्कोलाई फेरि तीमाथि त्यो समय नपुगिकन छिटो प्रधानमन्त्री हुनुपर्ने र उनीहरूको लडाइँ अहिले यही पद, प्रतिष्ठा, पोजिसन, मन्त्री, प्रधानमन्त्री हुनको लागि मात्र भइरहेको छ। यसकारणले भन्न सकिन्छ कि यहाँको राजनीति एकदमै भ्रष्टीकरणतर्फ गइरहेको छ। यो एकदमै आफ्नो स्वार्थ मात्र हेर्ने, आफ्नो लागि मात्र काम गर्ने भएर चाहिँ यहाँ जनताको, नागरिकको कसैलाई चिन्ता छैन। यो देशमा कोही पनि नागरिकको चिन्ताले राजनीति गरिरहेको छैन। सबैभन्दा ठुलो समस्या भनेको सेवाले होइन, आफू शक्तिमा पुग्नको लागि मात्र, पदमा पुग्नको लागि र सम्पत्ति कमाउनको लागि मात्र राजनीति गरिएको कारणले गर्दाखेरि यो सबै वितण्डा हामीले देख्नु परिरहेको छ। तर हेर्नु न, अहिले माधव कुमार नेपाल, डाक्टर भीमराव लगायतका नेताहरूलाई एमालेबाट 6 महिनाको लागि निलम्बित गरिसकेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले, र अन्य नेताहरूलाई पनि जवाफ मागेको छ र उनीहरूलाई पनि कारबाही गर्ने तयारी छ। भनेको जुन तरिकाले कारबाही गर्ने, आफ्नो साथीलाई सकाएर आफू अगाडि बढ्ने जुन प्रवृत्ति छ, यसले त नेपाली राजनीति हो यो कम्युनिस्टहरूको एक किसिमको के हुन्छ भने निषेध गरेर, हुन त सबै मानिसहरूमा स्वभाव हुन्छ, मानिसको स्वभाव के हुन्छ भने चाहे कम्युनिस्ट होस्, त्यो कम्युनिस्ट छ भने पनि उसमा प्रतिस्पर्धा, अरूलाई जितेर अगाडि बढौँ भन्ने प्रतिस्पर्धाको नीति पुँजीवादी स्वभाव हुन्छ। अरूभन्दा अलि स्तरीय देखिउँ, अरूभन्दा म प्रभावशाली रूपमा अगाडि बढौँ र अरूलाई उछिनेर अगाडि बढौँ भन्ने प्रतिस्पर्धाको नीति एउटा कम्युनिस्टमा पनि हुन्छ र एउटा पुँजीवादीमा पनि अरूलाई निषेध गरेर म सबैलाई निषेध गरेर अगाडि बढौँ भन्ने पुँजीवादी पार्टीहरूमा पनि यो हुन्छ। र अहिले देखिएको चाहिँ कम्युनिस्टहरूले जुन आफ्नो स्वभाव छ त्यसलाई एकदमै नेपालमा मात्र होइन यो संसारकै कम्युनिस्टहरूको यो दुःख छ कि उनीहरू आफूभन्दा अरूलाई माथि उठ्नै नदिने, जुन आफूले जब शक्ति प्राप्त गर्छन्, शक्ति प्राप्त गरिसकेपछि जसले पनि आफ्नो महत्त्वाकांक्षा, आफ्ना इच्छा, आफ्ना अहङ्कार विरुद्ध काम गर्छ त्यसलाई सिद्ध्याउने यही परिपाटी छ। माधव नेपालले आफू 15 वर्ष भइन्जेल त्यही गरे, कसैलाई माथि उठ्न दिएनन् भने अहिले खड्गौली त्यही गरिरहेका छन्। र यिनीहरूको स्वभावै के छ भने अब माधव नेपाल एउटा म्यानेजरको भन्दा माथिको हैसियतमा छैनन्। यिनलाई जब मदन भण्डारीको हत्या भयो, मदन भण्डारीको हत्या गरिएपछि इन्डियाले एक किसिमले एउटा म्यानेजरको रूपमा पार्टीमा महासचिव भन्दा पनि म्यानेजरको रूपमा स्थापित गर्यो र उनले म्यानेजरियल सिस्टम मिलाए र पार्टी चल्दै थियो र अब आएर त्यसरी पार्टी नचल्ने अवस्था भएको कारणले इन्डियाको सोच अनुसार अब पार्टी यो एमाले नचल्ने भएको कारणले यो सब गन्जागोल अवस्था सिर्जना भएको जस्तो मलाई लाग्छ। र यिनीहरू अब यसो हेर्दाखेरि त यिनीहरू आफ्ना कारणले लडिरहेका छन् कि जस्तो पनि देखिन्छ। हुन त यिनीहरूका अहङ्कारहरू पनि धेरै हदसम्म छ, यिनीहरूकै अहङ्कारमा विदेशीहरूले पनि खेल्ने हो। तर यहाँको राजनीतिमा गोलमाल गर्ने, राजनीति धमिलो बनाउने, पानी धमिलो बनाएर त्यो धमिलो पानीमा माछा मार्ने जुन रणनीति विदेशीहरूको छ त्यही अनुरूप यिनीहरूलाई खेलाइएको छ। यिनीहरू अहिले खेलाडी होइनन्, यिनीहरू केवल खेलका पात्रहरू मात्र हुन् भन्ने म ठान्छु। जस्तो माधव नेपाललाई प्रधानमन्त्री केपी शर्मा ओलीले कारबाही गरिसके पछाडि त्यो कारबाही चाहिँ आफूले स्वीकार नगर्ने र केपी शर्मा ओलीको विरुद्ध देशभरि आन्दोलन गर्ने भनिरहेका छन्। यसले हेर्दाखेरि एमाले त फुट्ने निश्चित नै भयो। तर माधव कुमार नेपाललाई प्रधानमन्त्री केपी शर्मा ओलीले कारबाही गर्ने बित्तिकै प्रचण्डलाई भेट्न जसरी पुगे यसभित्र केही आकलन गर्न सकिन्छ?
होइन, आकलन स्पष्ट छ। तपाईँ के स्पष्ट हुनुहोस् भने अब यो गोलमाल केही समय चल्दै गर्छ र माधव नेपाल, भीम रावलहरू र अरू जति पनि कारबाही गरिएका नेताहरू छन्, यी सबै एमाले भित्र एउटा नयाँ ध्रुवीकरण, एउटा नयाँ समूह बनाएर अगाडि बढ्दै जान्छन् र महाअधिवेशनको बेला जुन अधिवेशन गर्ने भनेका छन् खड्गौलीले, त्यो बेला यिनीहरूले बेग्लै अधिवेशन, त्यो अधिवेशनबाट हाम्रो बेग्लै अधिवेशन भएको जसरी यिनीहरूले त्यहाँ उल्टै केपीहरूलाई हटाएको भन्ने किसिमको यिनीहरू अधिवेशन गरेर अध्यक्ष माधव नेपाल भएको भनेर घोषणा गर्नेछन् र त्यस पछाडि तिनीहरू औपचारिक रूपमा फुट्नेछन्। यिनीहरू कहिलेसम्म फुट्दैन भने यो संसद रहुन्जेलसम्म यिनीहरू त्यो सांसद जुन आफ्ना सांसदहरू हुन्छन् तिनीहरूको भत्ता, तिनीहरूको पोजिसनको लागि यिनीहरू फुट्दैनन्। जब यो संसद विघटन हुन्छ फेरि र निर्वाचनमा जान्छ, त्यो बेलादेखि यिनीहरूको यो उग्र रूपमा यिनीहरू अगाडि बढ्छन् र अधिवेशनको बेला यिनीहरू फुट्छन्। यिनीहरूलाई सुनियोजित रूपमा फुटाउन खोजिएको छ र यिनीहरू फुट्छन् र फुटेर त्यो शक्ति गएर त्यो फुटेको शक्ति माधव नेपालको शक्तिले बेग्लै पार्टी निर्माण गरेको घोषणा गर्छ र त्यो पार्टी निर्माण गरेको घोषणा गरिसकेपछि त्यसको केही समयपछि यिनीहरू प्रचण्डसँग सहकार्य गर्छन् र नयाँ पार्टी बनाउँछन् र यिनीहरू एकीकृत हुन्छन्। यसरी विदेशीहरूले यो डिजाइनिङ पहिले गरिसकेको डिजाइनिङ छ र यही डिजाइनिङ अनुसार यिनीहरू अगाडि बढ्दै जान्छन् र अन्ततः एमाले पार्टी फुट्छ र आउने चुनावमा काङ्ग्रेस सत्तामा जान्छ। शक्तिमा जाने गरी विदेशीहरूले चलखेल गरिरहेका छन् र अहिले यिनीहरूलाई प्रयोग गरिएको छ। जसरी हुन्छ अब यो कम्युनिस्टहरूलाई शक्तिमा राख्न विदेशीहरू चाहँदैनन्, यो इन्डिया पनि चाहँदैन र पश्चिमा शक्तिहरू पनि चाहँदैनन्। यो कारणले गर्दाखेरि यिनीहरूको अब धेरै अब यो निर्वाचनसम्म चाहिँ अलिकति घिटिघिटी गर्दै यिनीहरू जोडिने हो, त्यस पछाडि यिनीहरू फुट्ने नै हो, फुटाउनकै लागि हो। यो सबै जे गरिएको छ यो देशमा अहिले भइरहेको भनेको अब नयाँ शक्ति र काङ्ग्रेसलाई सत्ता सुम्पनको लागि यो सब भइरहेको छ। त्यही भएर अहिले शेरबहादुर देउवा अलि हतारो गरिरहेका छैनन्। प्रधानमन्त्री हुनको लागि प्रधानमन्त्री भइहाल्यो भन्ने हतारो किन पनि गरिरहेका छैनन् भने अहिले उनी प्रधानमन्त्री हुनको लागि अहिले हतारो गरेर गए भने अब आउने के हुन सक्छ भने अब माओवादी, प्रचण्ड, शेरबहादुर र जसपाहरू मिलेर सरकार बनाए भने त्यो बलियो प्रतिपक्षको रूपमा खड्गौली देखिनेछन् र खड्गौली त्यो नहोस् र खड्गौली त्यो भएको खण्डमा आउने चुनावमा यिनैको पल्ला भारी हुन सक्छ। यो कुरा विदेशीहरूले आकलन गरेका छन्। त्यो कारण गर्दाखेरि अहिले खड्गौलीलाई नै कायम राखेर यिनलाई अझै खुइल्याउँदै जाने, यिनलाई अझै खुइल्याउँदै गएर पछि यिनको एउटा ठुलो पार्ट छुट्याउने र छुट्याएर गएर निर्वाचनमा जब यिनैले निर्वाचन गरे पनि त्यो निर्वाचनमा यिनको शक्ति क्षण गरिसकेपछि अनि काङ्ग्रेसले अब त्यो बेलासम्ममा काङ्ग्रेसको एउटा राम्रो देखिसकेको हुन्छ। किनभने उसले चुप्प लागेर बसे पनि यिनीहरू जति जुत्दै जान्छन्, यिनीहरू जति नकारात्मक कामहरू गर्दै जान्छन्, काङ्ग्रेस केही नगरे पनि उसलाई फाइदा पुगिरहेको छ। त्यो कारणले गर्दाखेरि काङ्ग्रेसलाई शक्तिमा पुर्याउने सुनियोजित योजना अन्तर्गत यो सब भइरहेको छ, यिनीहरू फुट्छन्। तर जस्तो माधव कुमार नेपाल र डाक्टर भीम रावललाई पठाइएको कारबाहीको पत्रमा चाहिँ लेखिएको छ तपाईँहरूलाई 6 महिनासम्मको लागि निलम्बित गरिएको छ। यदि तपाईँहरू सच्चै र माफी माग्नु भयो भने चाहिँ त्योभन्दा पहिला नै फुकुवा गरिनेछ र यदि तपाईँहरूले पार्टीको विरुद्ध फेरि यस्तै नकारात्मक कार्यहरू गर्दै जानुभयो भने थप कारबाही गरिनेछ भनेको। यदि माधव कुमार नेपाल, भीम रावलहरूले अरू नकारात्मक कार्यहरू गरे भने व्हिप जारी भएर सांसद पद खारेज भयो भने त अलि छिटो पार्टी फुट्ने सम्भावना भयो होइन? हुँदैन। त्यो पार्टी अहिले फुट्नु र नफुट्नुको अहिलेको खास माने राख्दैन। किनभने अरू सांसदहरू छन् नि त, उनका पक्षमा पनि केही छन्। ल 38 जना सांसद अस्ति भनिरहेकै छन् उनीहरूले, 38 जनामा 8-10 जना यता केपी ओलीतिर आए पनि आफ्नो सांसद पद जोगाउनको लागि आए पनि बाँकी त त्यहाँ रहन्छन् र तिनीहरूलाई पनि तपाईँको त्यो सत्ता, शक्ति, पैसा त्यो उपभोग त यिनीहरूले गर्छन्। त्यो गर्नको लागि पनि माधव नेपाललाई दबाब दिन्छन् र त्यो समयसम्म चाहिँ यिनीहरू फुटेर जाँदैनन्। यिनीहरूले फुट्ने औपचारिक रूपमा अब यिनीहरूले देशभरि समानान्तर सङ्गठनहरू तयार गर्दै जान्छन्। यो सङ्गठन बनाउँदै जान्छन् र सङ्गठन बनाउँदै गइसकेपछि त्यो अधिवेशनसम्म यिनीहरू पर्खिन्छन्। अधिवेशनसम्म पर्खेपछि त्यो अधिवेशनबाट यिनीहरू यस्ता विचारधाराहरू मिलेन, खड्गौली तानाशाह भए अथवा केही भए भनेर औपचारिक रूपमा त्यो अधिवेशनबाट यिनीहरू फुट्छन् र दाबी पनि के गर्छन् फेरि भने सूर्य चिन्ह हामीले पाउनुपर्छ भनेर यिनै माधव नेपालहरू फेरि निर्वाचन आयोगमा जान्छन्। यो पनि एउटा विचारणीय कुरा छ। फेरि यिनीहरू निर्वाचन आयोगमा जान्छन्, सूर्य चिन्ह हामीलाई हुनुपर्छ, हामी मुख्य शक्ति हौँ भनेर यिनीहरू जान्छन् र त्यस पछाडि अब निर्वाचन आयोगले सम्भवतः जे निर्णय दिए पनि यिनीहरू फुट्छन्। यिनीहरू अब निर्वाचन आयोगले त्यो बेला
औपचारिक रूपमा त खड्गौली नै शक्तिमा रहनेछन्, उनकै हावी हुनेछ र अधिवेशनमा उनले जित्ने छन् पनि। र त्यो जित्नुभन्दा निर्वाचन हुनु अगाडि नै विचारधारा एउटा नयाँ लिएर जान्छन् र त्यो विचारधारा लिएर जानु अगाडि नै यिनीहरू फुटिसकेका हुन्छन्। यो चाहिँ प्रमुख कारण हो र त्यो त्यहाँ फुट्ने हो यिनीहरू। अहिले फुट्नु नफुट्नु, अहिले जुट्नु नजुट्नु, किनभने उनीहरूलाई अहिले फुटेर ती कार्यकर्ताहरू पनि ल्याउनु छ नि त। अहिले त त्यहाँ भएका कार्यकर्तालाई फकाइ फुलाइ गरेर यता माधव नेपालपट्टि ल्याउने, माधव नेपालपट्टि लिएर ती पछि माओवादी हुने हो, प्रचण्डसँग मिल्ने हो। त्यो कारणले गर्दाखेरि त्यो सबै डिजाइनिङमा यो सब भइरहेको छ र यो गरिँदैछ र त्यो अधिवेशनसम्म यिनीहरू यसरी नै जान्छन्। यो सरकारलाई काम गर्न नदिने चाहिँ हुन्छ। केपी ओलीलाई नै बचाउँछ विदेशीले, मलाई जहाँसम्म लाग्छ। म अहिले यो केपी ओलीको सरकार ढल्छ भन्ने ठान्दिनँ र एउटा अर्को पनि थापिरहेका छन्। फेरि प्रचण्डले आजै पुनरावेदन गरिरहेका छन्, त्यसकारण यिनले अर्को थापिरहेका छन् र त्यहाँ पनि यिनी च्याखेदाउ खेल्न खोजिरहेका छन्। र यो सबै तरिकाले यिनीहरूको उद्देश्य चाहिँ के छ भने केपी ओली विदेशीको उद्देश्य अहिले केपी ओलीको सरकार बनोस्, चाहे त्यो जसपालाई फुटाएर भए पनि केपी ओलीको सरकार कायम राख्ने, केपी ओलीलाई अझै खुल्याउँदै जाने, यिनको शक्ति क्षीण बनाउँदै जाने र अन्ततः चुनावको बेला निर्वाचनको बेला यिनलाई पत्ता साफ गरेर यिनको शक्ति पार्टी पनि फुटाइदिने, फुटाइसकेपछि अनि एउटा नयाँ शक्ति काङ्ग्रेसलाई सत्ता स्थापित गराउने भन्ने छ। र त्यही यो सबै कुरा हामीले बुझेका छौँ र भोलि काङ्ग्रेसमा गएपछि पनि यही हो। काङ्ग्रेसमा पनि यिनै किसिमको, किनभने यिनीहरू वैचारिक रूपमा कुनै पनि यो देशप्रतिको चिन्तन नभएको कारणले यिनीहरूले भोलि रामचन्द्र पौडेल, शशाङ्क कोइराला र शेरबहादुर देउवाको लडाइँ यही हुने हो। यसरी नै फेरि त्यहाँ तिनीहरूको लडाइँ गराइने हो र गराएर यिनीहरूलाई अस्थिर बनाउने हो। देशलाई सधैँ अस्थिर बनाउने सुनियोजित षड्यन्त्र अन्तर्गत यो खेल भइरहेको छ र हाम्रा नेताहरू साना साना लोभमा फँसेर यो देशको भन्दा आफ्नो चिन्ता गरेर आफ्नो अहङ्कारलाई महत्त्व दिएर आफूलाई नै सर्वोपरि ठानेर म बिना चाहिँ केही नै हुनै सक्दैन भन्ने भावले गर्दाखेरि यो सबै यो स्थिति आएको छ। यदि हामीले चाहने हो भने यो मिलाएर लान सकिन्थ्यो यहाँका पार्टीहरूले र विदेशीले त सधैँ जुदाउँछन्। इतिहासदेखि नि यही छ, हेर्नुहोस्, सधैँ इतिहासदेखि नि दरबारभित्र पनि जुदाउने, एउटा शक्तिलाई उचाल्ने, अर्को शक्तिलाई फेरि उचाल्ने र मारकाट गराउने, अनि एउटालाई मारेर हत्या गरेर त्यसलाई त्यो ठाउँमा अर्को स्थापित हुने, यो हाम्रो इतिहास देखेको छ। किनभने इतिहासदेखि नै विरोधीहरूले त्यसरी खेलिरहेका छन्। विदेशीहरूले वरपर विदेशी शक्ति एकदम वैदेशिक शक्ति चाहिँ पावरफुल भएको कारणले हामीलाई उनीहरूको प्रभाव पर्छ। हामी उनीहरूमाथि पनि यसरी नै प्रभाव दिन सक्ने भएको भए यो न्यून हुन्थ्यो। जस्तो युरोपमा चाहिँ के भइदियो भने युरोपमा एकअर्का कन्ट्रीहरू अहिले एकअर्कालाई जुदाएर बस्दैनन् उनीहरू। अमेरिका जर्मनीले फ्रान्सले जर्मनी, बेलायतले अर्को, यो गर्दैनन् उनीहरू। किनभने मैले गरेँ भने मलाई पनि यही उसले गराउँछ भन्ने उनीहरूलाई छ र उनीहरू धेरै अगाडि नै यो सुधार गरिसकेका छन् आफूलाई। हामी यहाँ नजुत्ने भनेर उनीहरूले गरे। तर हामीमा चाहिँ के छ भने हामीलाई इन्डियाले खेलिरहँदा हामी इन्डियामाथि खेल्न सक्दैनौँ। हाम्रो त्यो शक्ति बनिसकेको छैन। त्यो शक्ति बनि नसकेको कारणले उसले जे फ्याँक्छ त्यो हामीले यहाँ गर्नुपर्ने बाध्यता हाम्रो सिर्जना भएको छ। त्यसैले हामीले सचेत नेपालले चाहिँ बारम्बार देश पावरफुल हुनुपर्छ, शक्तिशाली बनाउनुपर्छ देशलाई भन्नुको कारण किन पनि हो भने हामीमाथि अरूले खेल्न नसकोस्, सहजै खेल्न नसकोस् भनेर। अझ योभन्दा खराब स्थिति नेपालमा सिर्जना गरिन्छ, यो हामीले पर्खिनुपर्छ, हेर्दै जाउँ। योभन्दा पनि खतरनाक स्थिति यहाँ सिर्जना गरिन्छ, यो देखिँदैछ। भनेको यो गन्जागोलबाट हामी तत्कालै निस्किन सक्ने अवस्था सम्भवै छैन। यो सम्भवै छैन। यो गरेकै यही हो। सुरुदेखि नै मैले बारम्बार यो भनिरहेको छु, देशलाई गन्जागोलमा देश यो अवस्थामा सिर्जना गरिएको छ, यो लगिँदैछ। किनभने विकास कार्य एउटा स्थिर किसिमको सरकार बन्यो। अलि भ्रष्टाचार भए पनि, दलाली गरे पनि, जे गरे पनि विकास कार्य केही न केही 20% विकास खर्चमा 10% 5% भयो भने गर्नुपर्ने बाध्यता सिर्जना हुन्छ। त्यो चाहिँ स्थिर सरकार भयो भने। तर यो अस्थिरता बनाइसकेपछि विकासतिर हाम्रो ध्यान नजाने भयो। अब हामी केमा अड्क्यौँ त अहिले हेर्नुहोस्। हामीलाई केही मतलब छ कोरोना लागोस् कि नलागोस् कि बाटो बनोस् कि नबनोस् कि कुनै ठाउँमा पुल बन्यो कि बनेन, धुलाम्मे सडकहरू छन्, तपाईँ जहाँसुकै सडक खनेका छन्, पूर्व पश्चिम राजमार्ग हेर्नुहोस्, एउटा घोडा कुदाउने जस्तो बाटो छ, तेलको भाउ बढेको छ, हामीलाई केही पनि मतलब छैन। तेलबाट हामीलाई अरबौँ रुपियाँ यिनीहरूले बुढी गण्डकी आयोजना भन्दै उता लगेका छन्, कहाँ लगेका छन्, हामीलाई त्यसको मतलब छैन। ठग्नेले एकदम ठगिरहेका छन्, व्यापारीहरूले चौतर्फी ठगिरहेका छन्, देशमा नागरिकहरूको ब्रह्मलुट गरिरहेका छन्, हामीलाई यसको मतलब छैन। हाम्रा पैसा दिनका दिन चोरिन्छन्, लुटिन्छन्, त्यो हामीलाई मतलब किन छैन भने हामी त्यहाँ अड्केका छौँ। राजनीतिमा हामीलाई त्यहाँ अड्काइएको छ। अब के हुन्छ हेर्नुहोस्, 2 वर्षदेखि यो एकदमै चलाइराखिएको छ। यो किनभने हाम्रो ध्यान
विकासमा नजाओस्, हाम्रो ध्यान युवाहरूको ध्यान रोजगारीतिर नजाओस्। रोजगारीमा ध्यान गयो भने त यी युवाहरूले विद्रोह गर्छन्, यिनी खराब रहेछन्, यी दुइटै खराब रहेछन् भन्ने भए त्यो नभनुन् भनेर। र हामी चाहिँ यही कुरा नेपालका नागरिकहरूलाई सम्झाइरहेका छौँ। हामी भनिरहेका छौँ तपाईँहरू राजनीतिको यो गन्जागोलमा मात्र अड्केर नबस्नुहोस्, देशमा जोडिनुहोस्, एउटा शक्ति निर्माण गरौँ, वैकल्पिक शक्ति निर्माण गरौँ, यिनीहरूसँग रोजगारीको कुरा गरौँ। हामी यिनीहरूसँग अहिले हामी तपाईँ जहाँसुकै एउटा बोर्ड हेर्नुहुन्छ वैदेशिक रोजगार केन्द्र भनेर खोल्या छ, जहाँसुकै छ, स्वदेशमा केही रोजगार छैन, स्वदेशका सारा उद्योग धन्दाहरू बेचेर खाइसकेका छन्। यो देश 70 वर्षमा यिनीहरूले भ्रमलुट गरिसकेका छन्। यो देश साँच्चै भन्ने हो भने यो देशको हड्डीभित्रको मासीसम्म यिनीहरूले लुचेर खाइसकेका छन्, तानेर खाइसकेका छन्। यो अवस्था देशको सिर्जना गरेका छन्। यो देश उठ्नलाई राम्रोसँग विकास गरिदियो भने पनि उठ्नलाई एउटा लामो समय लाग्छ, एउटा सबल सरकार बनाउने हो भने। यो स्थितिमा हामीलाई अल्मल्याएको हो, हामीलाई यहाँ परिबन्धमा पारेर हामीलाई यतापट्टि ध्यान केन्द्रित गरेर फोकस त्यहीँ होस्, जनताहरूले अरू केही पनि नभन्नु, शिक्षा राम्रो भएन, स्वास्थ्य फ्री गर, शिक्षा फ्री गर, हामीले पढ्न पाउनुपर्छ, हाम्रा बच्चाहरूले भन्नु पर्यो, रोजगारी दिए हामीलाई भने युवा। अहिले कोही युवाले रोजगारी दिए भनेर जुलुस निकाल्यो भने अर्को युवा हाँस्छ। हेर्नुहोस् ल, बेरोजगारहरूको समूह निस्किएछ भनेर हाँस्छ, उसलाई ज्ञानै छैन। हामीले चेतना दिनै सकेका छैनौँ कि देशभरि रोजगारी दिनु यो सरकारको दायित्व हो, यसले दिनुपर्छ, देशका युवाहरूलाई विदेशमा बेच्नु हुँदैन भनेर हामीले गर्नै सकेनौँ। त्यसकारण यो सबै हुनुको पछाडिको मुख्य कारण भनेको यो देशको राजनीतिलाई गन्जागोल एउटा मैलो बनाएपछि, धमिलो बनाइरहेपछि हाम्रो ध्यान यहाँ हुँदैन, हामी यो विषयमा बोल्दैनौँ, हामी फरक विषयमा बोल्छौँ। हाम्रा किसानका पैसा, किसानहरूले आफ्नो उखु बेचेको पैसा पाउँदैन, किसानको मल छैन, त्यसमा हामी बोल्दैन, त्यसको मतलबै हुँदैन हामीलाई। त्यो हामी केमा बोल्छौँ? अब पेट्रोलको भाउ बढाए हुन्छ हामी त्यसमा बोल्दैन, हामी केमा खालि तर्क गर्ने के हुन्छ हाम्रो? ल, प्रचण्डलाई माधव नेपाल र प्रचण्ड मिल्ने भए, ओलीले माधव नेपाललाई कारबाही गरे, प्रचण्डले ओलीलाई साधन सदस्यबाटै निकालिदिए अध्यक्षलाई। यस्ता कुरामा हामी कति महिनादेखि अल्मलिएका छौँ हेर्नुहोस् त। भनेपछि यो सुनियोजित रूपमा हामीलाई विकासबाट बाहिर निकाल्नको लागि त्यतापट्टि हामीलाई ध्यान नजाओस् भनेर, हामी मानिसहरूलाई, यो देशका युवाहरूलाई, यो देशका नागरिकहरूलाई त्यो ध्यान नजाओस् भनेर हामीमाथि खेल्नको लागि यो सब गरिएको छ। यो सुनियोजित षड्यन्त्र हो र यो यही बुझाउन सचेत नेपाली देशभर घुमिरहेको छ। सचेत नेपाली त्यही भएर भन्छ हामीले योबाट मुक्त हुनुको लागि एउटा मान्छेलाई केन्द्रीकृत गरेर राजनीति गरेर एउटा मान्छेलाई शक्ति दिने, एउटा मान्छेलाई सत्तामा पुर्याउने, त्यसैको लागि पुरै पार्टी, पुरा सिस्टम लाग्ने, योबाट हामी देशलाई मुक्त गराउँ। र सचेत नेपालले त्यही भएर नयाँ विचारधारा, नयाँ आइडियोलोजीको एउटा विकास गरेर नयाँ तरिकाले आउन खोजिरहेको छ। यो अब हामीले जनताहरूलाई बुझाउनुपर्छ, यो पुराना पार्टीबाट कुनै पनि हालतमा यो देशका समस्याहरू समाधान हुँदैनन्, यो म ग्यारेन्टी गर्छु। चाहे अब 70 वर्षसम्म भएन, अर्को 70 वर्ष, यस्ता कयौँ 70 वर्षमा पनि केही पनि हुँदैन। काङ्ग्रेस र कम्युनिस्टबाट यो देशमा एउटा मान्छे इमान्दार होला, एउटा मान्छे राम्रो विचारधारा भएको काङ्ग्रेसमा विश्वप्रकाश छ, एउटा नमिता जोशी थिए मरेर गए भनेर हुँदैन। दुईटा मान्छेका नाम लिएर हुनेवाला छैन। त्यसकारण त्यहाँभित्र गइसकेपछि भोलि शक्तिमा पुग्नको लागि उहाँहरूले पनि यही खेल गर्नुपर्छ, किनभने यस्तै किसिमको वातावरण सिर्जना गरिएको छ। योबाट मुक्त हुनको लागि अब नयाँ शक्ति निर्माण गर्न जरुरी छ। त्यो नयाँ शक्ति भनेको हामीले जुन निर्माण गरिरहेका छौँ सचेत नेपाली नै हो। सचेत नेपाली नै अन्तिम विकल्प हो। सचेत नेपालीले एउटा जुन विचारधारा लिएर आएको छ त्यसबाट यो देशलाई केही भयो भने भयो, नत्र हामी ग्यारेन्टी गरिदिन्छौँ। अब हामीलाई 30 देखि 35 वर्ष पनि लाग्दैन। यो तरिकाले राजनीति अगाडि बढ्यो, यिनै पार्टीहरूलाई हामीले विश्वास गरेर भोट हालिरह्यौँ, यिनीहरूलाई नै जिताएर सत्तामा लगिरह्यौँ। यिनै शेरबहादुर देउबा, यिनै खड्ग ओली, यिनै प्रचण्डहरू, यिनै माधव नेपालहरू, रामचन्द्र पौडेल, यिनीहरूका नै पछाडि हामी यसरी नै कुदिरह्यौँ भने, अनि यिनै कमल थापाहरू यिनीहरूका लैलैमा लागिरह्यौँ भने हेर्नुहोस् तपाईँ 30 वर्ष पनि लाग्दैन यो देश गुलाम भइसकेको हुन्छ। हामी त एकदम विश्वका एकदमै कहिले पनि गुलाम नभएका मानिसहरू हौँ भनेर भन्छौँ, तर वास्तवमा अहिले पनि हामी गुलामीको अवस्थामा छौँ र हामी चाँडै पूर्ण रूपमा गुलाम हुने अवस्थामा जान्छौँ। अदृश्य रूपमा अहिले पनि हामी गुलाम छौँ। होइन, अदृश्य होइन, हेर्नुहोस् दृश्य रूपमै छौँ हामी। हाम्रा कुनै पनि पार्टीका नेताहरूले स्वविवेकले निर्णय गर्न सक्नुहुन्न। स्वविवेक र आफ्नो उसले निर्णय गर्न नसक्नु भनेको गुलामी हो। कुनै पनि मानिससँग, कुनै पनि अर्को देशको एउटा नेतासँग ठिक ढङ्गले वार्ता गर्न सकिँदैन। आँखा जुदाएर आफ्ना कुराहरू कन्फिडेन्सका साथ राखेर मलाई यो हुनुपर्छ नत्र म यो मान्दिनँ म भन्न सकिँदैन भने त्यो गुलामी हो। र तपाईँ स्वतन्त्र रूपमा निर्णय गर्न सक्नुहुन्न भने त्यही हो गुलामी भनेको। आफ्ना सीमाको रक्षा गर्न सक्नुहुन्न। एउटा भोलि इन्डियाको कुनै सेनाहरू अलिकति भित्र परेर हाम्रो सीमा भूमि कब्जा गर्यो भने पनि हामी केही गर्न सक्दैनौँ, त्यही हो गुलामी भनेको। र मानसिक रूपमा
यो देशका मानिसहरू अहिले पनि गुलाम छन्, इन्डिया बिना हाम्रो केही चल्दैन भन्ने भाव जुन सिर्जना गरिएको छ, यो भावलाई अझ बलशाली बनाउनको लागि इन्डिया अझै खेल्दैछन्, विदेशीहरू खेल्दैछन्। हामीलाई धुजा बनाउने खेल अन्तर्गत भइरहेको छ र हामी नेपालीहरू जुट्न जरुरी छ। हामीलाई अहिले पनि हामी छैनौँ, हामी स्वतन्त्र छैनौँ, अहिले पनि हामी अर्ध गुलामको अवस्थामा छौँ। अब हामीलाई पूर्ण गुलामीको दिशातिर हामीलाई अगाडि बढाइँदैछ। यो राजनीति अहिले भनेको साँच्चै भन्ने हो भने यो राजनीति इस्टाब्लिस भइसक्नु पर्थ्यो। यो राजनीति अब एउटा कोर्स पुरा गरिसकेको थियो राजनीतिले। अब अगाडि बढेर केही कुराहरू सुधार गर्दै पुरा सिस्टमलाई चाहिँ अलिकति त्यहाँ आफू छिर्दै बहुमतको सरकारले परिवर्तन गर्दै संविधान परिवर्तन गर्दै नमिलेका कुराहरू असन्तुष्टिहरूलाई सच्याउँदै अगाडि बढ्नुपर्ने थियो। तर फेरि पनि यो संविधान पुरै कोल्याप्स गरेर नयाँ किसिमको परिकल्पना गरिएको छ। अब तपाईँ सम्झिनुहोस्, निर्णय यहाँ छैन, यिनीहरू निर्णय गर्दैनन्, कसैले आदेश दिने बाहिर छ, बाहिरबाट सबै कुरा भइरहेको छ। हस्, यहाँको महत्त्वपूर्ण समय विचारको लागि धन्यवाद। हवस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्कार।